यस पिक्चरमा एउटा सामान बोक्ने गाडी देखाइएको छ। गाडीले धेरै टायरहरू आफूसँग बोकिरहेको छ। अब तिमीहरूले यस गाडीको ब्याक व्हीलमा फोकस गर्यौ भने उक्त व्हील पम्चर भएको छ। गाडी ठिक हुनका लागि एक नयाँ टायरको आवश्यकता छ। गाडीले आफै टायरहरू त निकै बोकिरहेको छ, बट आफ्नै व्हीलमा ठिक हुने साइजको टायर एउटै बोकिरहेको छैन। मिनिङ सिम्पल छ, हामी साथीहरू त निकै बनाइरहेको हुन्छौँ, बट अप्ठ्यारोमा साथ दिने साथीहरू कमै बनाइरहेको हुन्छौँ र कुनै कुनै केसमा बनाएकै हुँदैनौँ। रमाइलोमा त सबै सँगै हुन्छन्, बट सहयोग चाहिएको बेला धेरैभन्दा धेरै टाढा हुन्छन्। त्यसैले त भनिन्छ हार्ड टाइम्स विल अलवेज रिभिल द ट्रु फ्रेन्ड्स। यदि तिमीहरू अहिले स्कुल वा कलेजमा छौ भने तिमीहरूले स्टुडेन्ट लाइफमै आफ्नो जिन्दगीमा चाहिने सबै साथीहरू बनाउने होइनौ। स्कुलमा बनाएका साथीहरू आफू कलेजमा पुग्दासम्म केही छुट्छन् र केही नयाँ जोडिन्छन्। त्यसै गरी कलेज सकेर प्रोफेसनल लाइफसम्म पुग्दा फेरि केही साथीहरू छुट्छन् र केही नयाँ जोडिन्छन्। बनाएका साथीहरू मध्ये केही साथीहरू छुट्ने, यानि कि आफूसँग टचमै नरहने र केही नयाँ आफूसँग साथी बन्दै जाने, यो प्रोसेस थ्रु आउट द लाइफ चलिरहन्छ। जो कुनै न कुनै एक्टिभिटिजमा अगाडि छ, जसलाई देखेर तिमीहरू हल्का भए पनि इन्स्पायर हुन्छौ, जोसँग रहँदा तिमीहरू राइट पर्सन, पोजिटिभ पर्सनसँग रहेको जस्तो फिल गर्छौ, उनीहरूसँग मित्रता गाँछ। धेरै साथी बनाउनतिर मात्र ध्यान नदेऊ। साथीहरू केही बनाऊ जो पार्टी गर्दा वा घुम्दा मात्र सँगै नहुन्, बट गाह्रो साह्रो पर्दा पनि सँगै हुन्, साथ दिउन्। भिडियोलाई आधाबाट हामीले स्टुडेन्ट स्पेसल भिडियो बनाए तापनि तपाईँहरू लाइफको जुन स्टेजमा हुनुहुन्छ भिडियोलाई आफूसँग रिलेट गर्न सक्नुहुन्छ। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। बाइ बाइ।